डोल्पाको यस्तो रहस्यमय मन्दिर जहाँ देवीको शक्ति अझै जीवित छ। यो हो श्री बाला त्रिपुरा सुन्दरी। नेपालको प्रसिद्ध भगवती शक्तिपीठ जुन डोल्पाको ठुली भेरी नदीको किनारमा भैरवी गङ्गा, ताम्रवर्णी र सुन्दरी ती नदीको सङ्गम नजिक डाँडामाथि रहेको छ। यहाँ पुग्न पहिले नेपालगञ्ज वा सुर्खेतबाट जुफालसम्म हवाई उडान गर्नुपर्छ। त्यसपछि केही घण्टा पैदल यात्रा गर्दै दुर्गम भए पनि यात्रा निकै रोमाञ्चक। यो मन्दिर 12औं शताब्दीमा भगवान मस्कोको बहिनीका लागि बनाइएको हो। आज पनि प्रत्येक वर्ष करिब 20,000 भन्दा बढी भक्तजन विशेष गरी दशैँमा यहाँ दर्शन गर्न आउँछन्। यो मन्दिरको विशेषता भनेको मन्दिरमा 5 देवी देवता जसमा बाराही चामुण्डा, ब्राह्मणी, इन्द्रायणी, महाकाली साथै अन्य धातुका देवी देवताका मूर्तिहरू पनि रहेका छन्।